केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। केन्द्र सरकारले कोरोना पीडितहरूको र अन्य विशेष वर्गको मानिसहरूको निम्ति जारी गर्यो भ्याक्सिनको विशेष मापदण्ड। खरसाङको वार्ड नम्बर 14 मा गरियो मास कोभिड टेस्ट। समाधान केवल भौतिक वस्तुहरू वितरण गरेर मात्र होइन, मानिसको मनोवैज्ञानिक स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर्नुपर्ने अनित थापाको भनाइ। त्रिवेणी कोभिड अस्पतालमा स्वास्थ्य सेवा सन्तोषजनक रहेको जाति हुने बिरामीको भनाइ। अनि दार्जिलिङका विधायक निरज जिम्बाले दार्जिलिङ अस्पतालका कर्मचारीहरूलाई सम्मानका साथ गरे सहयोग। अब नानीहरूलाई दूध खुवाउने आमाले पनि कोरोनाको भ्याक्सिन लगाउन सक्नेछन्। केन्द्र सरकारको स्वास्थ्य मन्त्रालयले राज्यको मुख्य सचिवहरूलाई लेखेको पत्रमा उक्त कुराको जानकारी दिएको छ भने कसैलाई पनि कोरोना संक्रमित भएर निको भएको छ भने उनले कम्तीमा 3 महिनापछि मात्र भ्याक्सिन लगाउने अनि कसैलाई पहिलो डोजको भ्याक्सिन लगाएर पनि कोरोना भएको खण्डमा दोस्रो डोज लगाउन 3 महिनाको ग्याप राख्नुपर्ने बताइएको छ। खरसाङको वार्ड नम्बर 14 मा मास कोभिड टेस्ट अनि सेनिटाइज गरिएको छ। केही दिन अघि मात्र खरसाङ नगरपालिकाको वार्ड नम्बर 14 मा 2 व्यक्तिहरूको मृत्यु भएको थियो। कोरोनाकै कारण मृत्यु भने नभएको बताइएको थियो, तथापि समाजमा मानिसहरू मृत्युको कारण कोरोनाको शंका गरिरहेका छन्। गाउँघरमा भयको वातावरण सृजना भएको छ। यो खबर पाएर आज गोजमुमो 2 महासचिव अनित थापा वार्ड नम्बर 14 करबीर बस्ती पुगेर मानिसहरूसँग बातचित गरेको बताइएको छ। गाउँलेहरूको भय कम गर्न उनको सक्रियतामा मास कोभिड टेस्ट गराइएको र गाउँमा सेनिटाइज गरिएको छ। यस अवधि उनले समाधान केवल भौतिक वस्तुहरू वितरण गरेर मात्र होइन, मानिसहरूको मनोवैज्ञानिक स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर्नुपर्छ। यो समय एक अर्कालाई सहयोग गर्ने, एक अर्काको मनोबल बढाउने कार्य हुनु अनिवार्य छ भनी बताएका छन्। कोरोनालाई पराजित गरी घर फर्किए आमा छोरा। कोरोना संक्रमित भएका आमा छोरा केही दिन अघि त्रिवेणी कोभिड अस्पतालमा उपचारका निम्ति भर्ना भएका थिए। आज उनीहरू स्वस्थ भएर घर फर्किएका छन्। आफू अस्पतालको सुविधासँग सन्तुष्ट रहेको भन्दै उनले विस्तृत जानकारी दिएकी छन्। हामीलाई आज खुसी लागिरहेको छ हो, एकदमै राम्रो यहाँको सर्भिस हो, सबैजना हेल्पफुल, डाक्टर सिस्टर सबैजना अब एकदम हेल्पफुल, हामीलाई एकदम सेवा गर्नुभयो, छिछि दुध गर्नु भएन। अन्त खानाहरू एकदम टाइम टाइममा राम्रो खाना खानु पायौँ हामीले। फर्स्ट डे मलाई भएको नानी नै भएको, म चाहिँ अस्ति बसेर गएको, अस्ति म 7 दिन बसेर गएको। अन्त नानी चाहिँ अहिले 6 दिन बसेर जाँदैछ। नानी जाति हुनुभयो, नानी जाति हुने चान्सेस छ, किनभने टेस्टहरू सबै पठाएको छ हो। जाति हुन्छ होला, नेगेटिभ आउँछ होला, रिपोर्ट आएको छैन, हिजो त गरेको टेस्ट। अन्त हामी यहाँको सर्भिसदेखि चाहिँ एकदमै खुसी छौँ। एकदमै हामीलाई सिलगढी जानु पऱ्यो भने धेरै प्रब्लम हुन्थ्यो होला, किनभने उहाँ त अब सिलगढी भनेपछि डरै लाग्छ हो। यहाँ अब आफ्नै मान्छे आफ्नै अब जग्गा भएर हामीलाई खुसी लाग्यो। हामीले अब राम्रो सुविस्ता पायौँ, हामीले यहाँबाट हामी एकदमै खुसी छौँ। सुविस्ता राम्रो पायौँ हामीले। हवस्, थ्याङ्क यू सो मच सबै स्टाफ, नर्स, सबै यहाँ काम गर्नु दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैजनालाई एकदम मेरोबाट एकदम थ्याङ्क यू भेरी मच। 2020 को कोभिडको प्रथम लहर समय त्रिवेणी स्थित जीटीए गेस्ट हाउसलाई तत्कालीन जीटीए अध्यक्ष अनित थापाको पहलमा त्रिवेणी कोभिड अस्पतालमा परिणत गरिएको थियो। यहाँ एसएआरआई रोगीहरूको उपचार हुन्छ। अहिले अस्पतालमा 180 बेड सञ्चालनमा रहेको छ। दार्जिलिङ जिल्ला अस्पतालका कर्मचारी शव दहन कार्य गर्ने अमीर गुरुङ एवं उनका सहयोगी महेश सार्की अनि सामन्त राईलाई सम्मान जनाउँदै विधायक निरज जिम्बाले आफ्नो 3
महिनाको विधायक वेतनबाट सहयोग स्वरूप प्रदान गरेका छन्। यसैगरी उनीहरूलाई PPE किट्स, अक्सिमिटर, मास्क, पन्जा, आवश्यक औषधि साथै भिटामिन औषधिहरू प्रदान गरेका छन्। आजको यस सम्मान कार्यक्रममा गोरामुमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ, गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी सदस्य सुवर्ण राई गुरुङ उपस्थित रहेका थिए। उक्त विषय विधायक निरज जिम्बाले थप बताएका छन्। आफ्नो घर नगइकन यो कोभिडको जति पनि लासहरूलाई सरकार फ्यामिलीमा नदिनु सक्ने लासहरूलाई जुन प्रकारले उहाँले तल हाम्रो क्रिमेटेरियम ग्राउन्ड पार्टीमा गएर डिस्पोज गर्नुहुँदैछ र उहाँको 2 जना सहकर्मी एकदम भोलिन्टियरली लागि परेको छ आफ्नो प्राणलाई जोखिममा राखेर एमएलए बने बाई इलेक्सनमा। तबदेखि नै एउटा मेरो प्रथा एउटा चलन छ कि मैले मेरो स्यालेरी कहिले पनि मैले आफ्नो निजी कार्यको लागि ड्र गरिनँ। त्यो मैले जहिले पनि जनहितको कार्यक्रमहरूमा जनहित सेवाको कार्यक्रममा जहिले पनि मैले आफ्नो स्यालेरी दिइराखेको छु। गत केही दिन अघिदेखि बिरामीहरूलाई अस्पताल पुर्याउन कालेबुङ नगरपालिकाद्वारा एम्बुलेन्स सेवा सुरु गरिएको थियो। यस सेवाद्वारा शहरी क्षेत्रका बासिन्दाहरूलाई लाभ पुगिरहेको थियो। आज सिङ्जीबाट एकजना कोरोना पोजिटिभलाई सास लिनमा अप्ठ्यारो महसुस भएको र आपतकालीन एम्बुलेन्स सेवा चाहिएकोले फोन मार्फत उक्त एम्बुलेन्सलाई सम्पर्क गरेपछि आज उनलाई त्रिवेणी अस्पताल लगिएको छ। 102 गाडी अब चाहिँ त्रिवेणीको लागि निस्क्यो। अघिको जो पेसेन्ट छ अब यहाँबाट सिधै यो गाडी चाहिँ अब तल पेसेन्टलाई लिएर त्रिवेणी जान्छ। 102 नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा ती बिरामीलाई त्रिवेणी पुर्याउन देखाइएको तत्परता र सेवाको निम्ति नगरपालिका अध्यक्ष रवि प्रधान प्रति आफन्तले आभार प्रकट गरेका छन्। हेल्थबाट पनि हाम्रो यहाँ जुन चाहिँ संसारमा जुन चाहिँ एम्बुलेन्स छ त्यो खालि प्रेग्नेन्ट वुमेन डेलिभरी वुमेनहरूको सेवा भएको कारणले गर्दाखेरि हामीले म्युनिसिपालिटी कालेबुङ विभागहरूतिर सरसल्लाह गर्दाखेरि चाहिँ हामीले यो सेवा उपलब्ध गर्न सक्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद छ। फोन गर्ने बित्तिकै आइहाल्यो एम्बुलेन्स र यतिको छिटो भएकोमा हामी धेरै धेरै धन्यवाद फेरि उहाँलाई दिन चाहन्छौँ र पुरा टिमलाई पनि। रेली खोलामा माछा मार्न र खोला खेल्न रेली राइजिङ क्लबले गत केही दिन अघि निषेध गरेपछि आज फेरि अर्को पोस्टरिङ गर्दै रेली खोलामा लासहरूलाई अधुरो जलेको अवस्थामा छोडेर नजाने आग्रह गर्दै पुल रेली बजार इलाकामा पोस्टरिङ गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। केन्द्र सरकारले कोरोना पीडितहरूको र अन्य विशेष वर्गको मानिसहरूको निम्ति जारी गर्यो भ्याक्सिनको विशेष मापदण्ड। खरसाङको वार्ड नम्बर 14 मा गरियो मास कोभिड टेस्ट। समाधान केवल भौतिक वस्तुहरू वितरण गरेर मात्र होइन, मानिसको मनोवैज्ञानिक स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर्नुपर्ने अनित थापाको भनाइ। त्रिवेणी कोभिड अस्पतालमा स्वास्थ्य सेवा सन्तोषजनक रहेको जाति हुने बिरामीको भनाइ। अनि दार्जिलिङका विधायक निरज जिम्बाले दार्जिलिङ अस्पतालका कर्मचारीहरूलाई सम्मानका साथ गरे सहयोग। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 89678511
9639 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेयरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेयरी, छोटा भालुखोप, लम्बिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। Print in Kalimpong, we print your imagination.
यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC मिन्त्री रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन,
प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिती रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।